कुनै झन्झट छैन, एकदम सुविधा राम्रो पायो, हामीलाई पैसा पनि त्यति लागेन, एकदम सुविधा राम्रो छ यहाँ। अब सरकारी जस्तो हामी सोच्छ त्यस्तो छैन, एकदम राम्रो छ सुविधा यहाँ, एकदम राम्रो छ। प्राइभेट जस्तै छ, एकदम राम्रो छ, ठिकैको लागेको छ, राम्रै छ सेवा सुविधा। बिरामी उपचार गर्ने व्यवहारहरू, डक्टर नर्सहरूले पुर्याउने सेवा सुविधा पहिलेको दाजुमा केही वर्ष अगाडि भनौँ न पनि आउँदाको दाजुमा अहिले त त्यतिको मान्नै पर्छ यो ठाउँ, यतिको उसलाई सेवालाई सुविधालाई। डक्टरहरूले बिरामीलाई देखाउने गर्ने व्यवहार उनीहरूले देखाउने प्राथमिकताको रूपमा राख्ने होइन, यसमा लगभग लगभग यतिकै हो भन्नुपर्छ। अब सरकारी छ उसमा चाहिँ धेरै मान्छे धेरै बिरामीहरू आएको हुन्छ। सेवा सुविधा त सबै राम्रै छ, यो यही हो भिडभाड होइन, अब तपाईँको अब लाइनमा बस्नुपर्ने, अरू त ठिकै छ, राम्रै छ। उहाँ अब लाइन आएपछि पालो आएपछि डक्टरहरूले सबैले राम्रै गरिरहनु भएको छ, राम्रो छ। लाइनमा बस्नु पर्ने छ, लाइनमा बस्ने, लाइनमा बसेर टिकट त्यहाँ जाने अनि पैसा बुझाउने अनि टिकट उहाँहरूले दर्ता गर्नुहुन्छ अनि कागज दिनुहुँदो रहेछ अनि त्यो लहर उहाँ पेस गर्ने नाम बोलाउनुहुन्छ अनि उहाँ नम्बर बोलाउनुहुन्छ, नम्बरबाट अनि फेरि त्यहाँ एक्सरे गर्नुपर्ने, अब के के रगतको के के दिनुपर्छ, फेरि पैसा बुझाउने यहीँ आउनु पर्दो रहेछ लाइनमा, अनि लाइनबाट अनि फेरि त्यहाँ गएर रगतहरू अब के केको रिपोर्ट हुन्छ नि अनि त्यहाँ लहर पेस गरेर अनि फेरि अनि 3:30 बजी बोलाउनुहुँदो रहेछ।